चीन र भारतबीच लद्दाखको गलवान भ्यालीमा भएको झडपबारे नेपालले औपचारिक रूपमा प्रतिक्रिया जनाएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै चीन र भारतले वार्ता मार्फत सीमा समाधान गर्ने विश्वास व्यक्त गरेको छ। नेपाल क्षेत्रीय र विश्व शान्तिको पक्षमा रहेको र देशहरूबीचको विवाद शान्तिपूर्ण रूपमा सुल्झाउनु पर्ने मत रहेको मन्त्रालयले बताएको छ। नेपाल सधैँ क्षेत्रीय र शान्तिका पक्षमा उभिँदै आएको नेपालले दुई छिमेकीहरू भारत र चीन बीच पछिल्लो समय देखिएको सीमा समस्यालाई शान्तिपूर्ण रूपमा सुल्झाउन सुझाव दिएको हो। विज्ञप्तिमा लद्दाखको गलवान उपत्यका क्षेत्रमा उब्जिएको समस्यालाई समाधान गर्न नेपालका दुई मित्र छिमेकीहरू सक्षम रहने विश्वास समेत व्यक्त गरिएको छ। विज्ञप्तिमा लेखिएको छ, असल छिमेकीपनाको भावना सहित आपसी नमिलेका कुराहरूलाई द्विपक्षीय क्षेत्रीय र विश्व शान्ति तथा स्थायित्वको शान्तिपूर्ण माध्यमबाट उब्जिएको समस्या हल हुनेमा नेपाल विश्वस्त छ। विज्ञप्तिमा लेखिएको छ, गलवान भ्यालीमा चीन र भारतका सैनिक बीच हिंसात्मक झडप भएको थियो। यस क्रममा 20 जना भारतीय सैनिकको मृत्यु भएको छ। गत 15 जुन अर्थात् सोमबारको रात लद्दाखमा चीन र भारतका सैनिकहरू बीच भएको भिडन्तका धेरै पाटाहरू अझै खुल्न बाँकी नै छन्। तर अहिलेसम्म सार्वजनिक भएका तथ्यहरूबाट भिडन्तमा भारतीय पक्षले गम्भीर क्षति बेहोर्नु परेको स्पष्ट भएको छ। भिडन्तको भोलिपल्ट बिहान भारतीय मिडियाले लद्दाखमा भारतीय सेनाका एक सैनिक अधिकारी सहित 3 जना मारिएको समाचार दिए। यसलाई भारतीय सेनाले त्यही दिन औपचारिक पुष्टि गर्यो। अर्को दिन फेरि पनि भारतीय सेनाका थप 17 जना मारिएको समाचार सार्वजनिक भयो। यसलाई पनि भारतीय सेनाले नै पुष्टि गर्यो। यसरी अप्रत्याशित भिडन्तमा 20 जना सैनिक गुमाउँदा भारतमा शोक र आक्रोश एकसाथ देखियो। यता चीन भने मौन बसिरह्यो। उसले न आफ्नो तर्फ भएको क्षतिको विवरण दियो, न त यति उति भारतीय सैनिक मारिए भनेर दाबी नै गर्यो। मंगलबार चीनी विदेश मन्त्रालयका प्रवक्ताको पत्रकार सम्मेलनमा एक भारतीय पत्रकारले चीनतर्फ भएको हाताहातीका बारेमा सोधेका थिए, तर प्रवक्ताले जवाफ दिए, यति बेला मसित तपाईलाई दिने कुनै जानकारी छैन। चीनले आफ्नो तर्फ भएको क्षतिको विवरण गोप्य राख्नुको कारण कतै भारतले भन्दा धेरै क्षति बेहोरेर त होइन भन्ने आशंका पनि कतिपयलाई थियो। तर घटनाको तेस्रो दिनसम्म आइसक्दा त्यो आशंका भने तोडिएको छ। चीनले आफ्नो कब्जामा रहेका 10 जना भारतीय सैनिकलाई मुक्त गरेको समाचार बाहिर आएसँगै लद्दाखको भिडन्तमा भारतले लगभग एकतर्फी रूपमा क्षति बेहोरेको छ भने चीनले क्षति नबेहोरेको लगभग तस्त जस्तै भयो। आफ्ना सैनिकहरू चीनले बन्धक बनाएको कुरा भारतले लुकाएको थियो। भारतीय सेनाले आफ्ना जवानहरू बेपत्ता भएको बताए पनि बन्धक बनाएको विषयमा केही पनि भनेन। चीनले पनि तत्काल त्यो तथ्य सार्वजनिक गर्न चाहेन। यदि यो विषय तत्काल सार्वजनिक भएको भए दुई देशबीच तनावको पारो निकै माथि चढ्न सक्थ्यो। यसमा दुवैले सुझबुझ देखाएका छन्। उनीहरूले भित्रभित्रै वार्ता मार्फत यो मामला सल्टाउने प्रयास गरेका छन्। भिडन्तमा न गोली चलेको थियो न त बम बारुद नै प्रयोग भएको थियो। भारतीय सैनिकहरूको छेदविच्छेद सब हेर्दा चीनिया सेनाले कच्चा हतियारको प्रयोग गरेको अनुमान गर्न सकिन्छ र यसको तस्बिरहरू समेत पछिल्लो समयमा मिडियामा सार्वजनिक भइरहेका छन्। भारतीयहरूले सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गरेका छन् जसमा चीनिया सेनाले यस्तो घातक हतियारले बर्बर आक्रमण गरेका थिए। ती हतियार फलामको रडमा किला ठोकेर बनाइएका थिए। यो भिडन्तमा 76 जना भारतीय सैनिक घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूमध्ये 18 जनाको अवस्था गम्भीर रहेको समेत अझै बताइएको छ। लद्दाखमा भएको आकस्मिक भिडन्तलाई लिएर भारतले हारेको र चीनले जितेको भनेर निष्कर्षमा पुग्नु न्यायोचित हुँदैन, किनकि उक्त भिडन्त कुनै घोषित युद्ध थिएन र दुई देशको सैन्य बलको यसमा परीक्षण भएको थिएन। तर पछिल्ला दिनहरूमा आफ्नो सामरिक शक्तिलाई लिएर उर्लिएको भारतको आत्मविश्वासलाई भने यो भिडन्तले निकै गलाएको छ। आफ्नो सामरिक शक्ति चीनको हाराहारीमा विस्तार भएको दावी गर्ने भारतीय सत्तालाई धक्का लागेको छ। उग्र राष्ट्रवादीका रूपमा चिनिने भारतीय प्रधानमन्त्री मोदीले चीनमाथि कडा प्रतिक्रिया जनाउन सकेका छैनन्। मुख्यमन्त्रीहरूसँगको बैठकमा उनले आफ्ना सैनिकहरूको बलिदानी खेर नजाने भन्दै उनले भारतलाई उक्साउन खोजिएमा उचित जवाफ दिइने मात्रै बताए। यता विपक्षी कांग्रेस आई पार्टीका नेता राहुल गान्धीले आफ्ना सैनिकहरू मारिँदा सरकार निधाइरहेको भनेर कटाक्ष गरेका हुन्। यसबीचमा चीनको ठाउँमा पाकिस्तान भएको भए भारतीय मिडियाहरूमा युद्धका हुङ्कारहरू व्यापक सुनिन्थे। चीनसँगको मामलामा उनीहरूको केही नरम
रहेको छ भारतीय मिडिया। भारत र चीनबीच पछिल्लो युद्ध सन् 1962 मा भएको थियो, जसमा भारतले लज्जास्पद हार बेहोरेको थियो। तर भारतीयहरूले बारम्बार के भनिरहेका छन् भने 1962 को भारत अहिले होइन, हुने पनि त्यसैताका 58 वर्षमा भारतले आफ्नो सैनिक शक्ति निकै सुदृढ बनाइसकेको छ। तर यदि हुँदाहुँदै पनि चीनको हाराहारीमा पुग्नु ठान्नु चाहिँ भारतको भ्रम मात्र भएको भारतकै सैन्य विज्ञहरू बताउँछन्। सन् 1916 मा चीन र भारतबीच एउटा समझदारी भएको थियो, जसअनुसार लाइन अफ एक्चुअल कन्ट्रोल LOC को 2 किलोमिटर भित्र दुवै पक्षले फायर खोल्न पाउने छैनन्। 24 वर्षसम्म दुवै पक्षका सेनाले यो सहमतिलाई पालना गरिरहेका छन् र सीमा क्षेत्रमा गोली चलेको छैन। यसबीचमा पटक पटक भएका टकरावमा दुई देशका सैनिकहरूबीच धकेल र ढुङ्गा हानाहान चाहिँ हुने गरेका छन्। LOC मा गस्ती गर्ने सैनिकहरूले राइफल र अन्य हतियार त बोकेका हुन्छन्, तर त्यसको प्रयोग गर्न नपाउने दुई देशको सहमति छ। एक देशको सेनाले अर्को देशको सेनासँग कुराकानी गर्न जानु पर्यो भने हतियार बोक्न नपाइने सहमति छ। यद्यपि त्यतिबेला सैनिकहरूले हतियार लुकाएर लैजाने गरेको समेत कतिपयले बताइन्छ। भारतीय विदेश मन्त्री एस जयशंकरले बिहिबार एक पत्रकार सम्मेलनमा भारतीय पक्षले हतियार प्रयोग नगरेको विषयमा सोधिएको थियो। त्यसमा उनले जवाफ दिए, भारतीय सैनिकले बन्दुक बोकेका थिए तर सहमति तोडिने भएकाले फायर खोलेनन्। लद्दाखमा भएको भिडन्तका लागि दुवै देशले एकअर्कामाथि दोषारोपण गरिरहेका छन्। भारतीय सैनिकहरू सीमारेखा उल्लङ्घन गरेर आफ्नो क्षेत्रमा पसी आक्रमण गरेको चीनको दाबी छ। भारतले चाहिँ आफ्ना सैनिकहरू चिनिया पक्षसँग सौहार्दपूर्वक रूपमा कुरा गर्न खोज्दा घातक हमला भएको भनाइ रहेको छ। चीनले बन्दक बनाएको कुरा भारतले लुकाएको थियो। भारतीय सेनाले आफ्ना जवानहरू बेपत्ता भएको बताए पनि बन्दक बनाएको विषयमा केही पनि भनेन। चीनले पनि तत्काल त्यो तथ्य सार्वजनिक गर्न चाहेन। यदि यो विषय तत्काल सार्वजनिक भएको भए दुई देशबीच तनावको पारो निकै माथि चढ्न सक्थ्यो। यसमा दुवैले सुझबुझ देखाएका छन्। उनीहरूले भित्रभित्रै वार्ता मार्फत यो मामला सल्टाउने प्रयास गरेका छन्। भिडन्तमा न गोली चलेको थियो न त बम बारुद नै प्रयोग भएको थियो। भारतीय सैनिकहरूको छेदविच्छेद सब हेर्दा चिनिया सेनाले कच्चा हतियारको प्रयोग गरेको अनुमान गर्न सकिन्छ र यसको तस्बिरहरू समेत पछिल्लो समयमा मिडियामा सार्वजनिक भइरहेका छन्। भारतीयहरूले सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गरेका छन्, जसमा चिनिया सेनाले यस्तो घातक हतियारले बर्बर आक्रमण गरेका थिए। ती हतियार फलामको रडमा किल्ला ठोकेर बनाइएका थिए। यो भिडन्तमा 76 जना भारतीय सैनिक घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूमध्ये 18 जनाको अवस्था गम्भीर रहेको समेत अझै बताइएको छ। लद्दाखमा भएको आकस्मिक भिडन्तलाई लिएर भारतले हारेको र चीनले जितेको भनेर निष्कर्षमा पुग्नु न्यायोचित हुँदैन, किनकि उक्त भिडन्त कुनै घोषित युद्ध थिएन र दुई देशको सैन्य बलको यसमा परीक्षण भएको थिएन। तर पछिल्ला दिनहरूमा आफ्नो सामरिक शक्तिलाई लिएर उर्लिएको भारतको आत्मविश्वासलाई भने यो भिडन्तले निकै गलाएको छ। आफ्नो सामरिक शक्ति चीनको हाराहारीमा विस्तार भएको दावी गर्ने भारतीय सत्तालाई धक्का लागेको छ। उग्र राष्ट्रवादीका रूपमा चिनिने भारतीय प्रधानमन्त्री मोदीले चीनमाथि कडा प्रतिक्रिया जनाउन सकेका छैनन्। मुख्यमन्त्रीहरूसँगको बैठकमा उनले आफ्ना सैनिकहरूको बलिदानै खेर नजाने भन्दै उनले भारतलाई उक्साउन खोजेमा उचित जवाफ दिइने मात्रै बताए।